नेतृत्वमा विपक्षी गठबन्धनका शीर्ष नेता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। प्रचण्डजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईलाई। हिजो सर्वोच्च अदालतको ऐतिहासिक फैसलापछि अब तपाईहरू कसरी सरकार निर्माण गर्दै हुनुहुन्छ? शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारको प्राथमिकता के हो? जनता जान्न चाहन्छु। पहिलो कुरा त सर्वोच्च अदालतले हिजो जुन फैसला गर्यो त्यो ऐतिहासिक छ, साहसिक पनि छ, दूरगामी पनि छ र मैले स्वागत गरेँ, आभार व्यक्त गरेँ र यसले संविधानको रक्षा भएको छ, राष्ट्रको नेपालीको आत्मनिर्णयको अधिकारको पनि रक्षा भएको छ र लोकतन्त्रका मूल्य मान्यताको रक्षा भएको छ। यस अर्थमा यो फैसला ऐतिहासिक छ। यो पहिलो कुरा हो र यसले जुन सङ्कटबाट नेपाल गुज्रिँदै थियो केही समयदेखि, बडो संविधानमाथि पटक पटक चाहिँ प्रहार हुने, बडो निर्मम ढङ्गले प्रहार हुने गरेको थियो, लोकतन्त्रका आधारभूत मान्यतामाथि प्रहार हुने गरेको थियो, नेपाली जनताका आशा आकाङ्क्षा, स्थायित्व र समृद्धिको जो आकाङ्क्षा थियो त्यसमाथि निर्मम प्रहार भएको थियो, समाज नराम्रोसँग विक्षिप्त हुने दिशातिर गएको थियो। त्यो सबै परिस्थितिलाई हिजोको सर्वोच्चको फैसलाले एउटा सही दिशामा अगाडि जान बाटो दिएको छ र अब चुनौती के हो भने राष्ट्र र जनताको आवश्यकता अनुसार नयाँ सरकारले, शेरबहादुर देउवाजीको नेतृत्वको सरकारले काम गर्ने चुनौती छ। समस्याहरू छन्, अहिले पनि जटिलताहरू छन्, तर फेरि पनि यो सरकार र यो गठबन्धन चाहिँ ले राम्रो कामको सुरुवात गर्यो भन्ने जनतालाई सन्देश दिने चुनौती, राम्रा कामको सुरुवात गर्ने चुनौती, एकातिर हैन कोभिड-19 का कारणले चाहिँ आहत भएका जनसमुदायलाई हामीले पहिला पनि बोलेका छौँ, भ्याक्सिन ल्याउने त्यो व्यवस्था पहिलो एजेन्डा बनाउँदैछौँ हामीले र जनताको जीवन रक्षालाई। दोस्रो, अहिले बाढी पहिरोबाट प्रताडित र पीडित जनसमुदायलाई राहत र व्यवस्थापन पुनर्स्थापनका कुराहरूमा ध्यान दिने। तेस्रो चाहिँ विकास र समृद्धिको एउटा नयाँ यात्रा अब सुरु हुन्छ भनेर जनतालाई सन्देश दिने। चौथो चाहिँ तपाईको सुशासन, किनभने सबभन्दा बढी सबैलाई सताएको चाहिँ संस्थागत भ्रष्टाचार भयो, जतासुकै भ्रष्टाचार भन्ने भएको छ र अब गएको सरकारले जुन एउटा स्थिति बनायो त्यो निकै नै कुशासनको स्थिति भयो। अब त्यसलाई सुशासनमा बदल्ने चुनौती छन्, तर अब यो फैसलाले हामी सबैलाई अगाडि बढ्न प्रेरित गरेको छ र तपाईहरुको पक्षमा निर्णय भयो, अदालतले तपाईहरुलाई साथ दियो हैन, नेपाली जनताको जित भयो, लोकतन्त्रको जित भयो। तपाईहरुले भनिरहँदाखेरि आगामी तपाईहरुको यात्रा निकै कठिन छ, चुनौतीपूर्ण छ। अब र तपाईले विपक्षी गठबन्धन बनाउनु भयो, शेरबहादुर देउवा र तपाईँ आज एउटै गठबन्धन हुन्छ। दोस्रो पटक तपाईँ र शेरबहादुर देउवाको बीचमा एउटा सरकार सञ्चालन गर्ने सम्झौता पनि भयो, समझदारी पनि भएको छ। मलाई के बताउनुस् भन्दाखेरि पहिलो पटक पनि तपाईले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भएको थियो, संविधान सभाको निर्वाचन पछिको कुरा मैले गरेको छु। दोस्रो पटक पनि तपाईँ र शेरबहादुर देउवाको बीचमा एउटा केमिस्ट्री मिल्यो। यो केमिस्ट्री कहिलेसम्म अगाडि बढ्छ? पहिलो कुरा तपाईले प्रश्न गर्दा जे कुरा भन्नुभयो मलाई त्यस्तै चाहिँ लाग्दैन। यो हामीले जितेको अथवा तपाईहरुले जित्नुभयो भन्नुभयो नि, यो हामीले जितेको होइन। यो संविधानवादले जित्यो, लोकतन्त्रले जित्यो, राष्ट्रले जित्यो र जनताले जिते र त्यसकारण यो जितलाई हाम्रो जितको रूपमा मैले बुझेको छैन। यो जनताको र संविधानको विपक्षी गठबन्धनको विजय भयो। अब विपक्षी गठबन्धन चाहिँ अगाडि एउटा अवसर र चुनौती, दुईटै जिम्मेवारीको चुनौती अवसर पनि हो। यो त्यसरी नै जान्छ। तपाईले भने जस्तो शेरबहादुरजीसँग मेरो पहिला पनि त्यत्रो समस्या केही पनि भएको होइन र अहिले चाहिँ त हामी अब सबै अनुभवहरूबाट सिकेर, हिजोका तिता मिठा सबै कुराहरूबाट समीक्षा गरेर, तिनबाट शिक्षा लिएर अब यो गठबन्धनलाई हामीले अलि दूरगामी बनाउनु पर्छ। अबको नेपाल केही साल हुनसक्छ, 1-2 दशक नै चाहिँ संयुक्त मोर्चाको तरिकाबाटै जान्छ। एकल बहुमत अब गठबन्धन, यो गठबन्धनलाई लाने, त्यहाँ शेरबहादुरजी र मेरो बीचमा अब यो गठबन्धनलाई परसम्म लैजाने ढङ्गले सोचौँ भन्ने भएको छ। नेपाली कांग्रेसका अरू नेताहरू पनि सैद्धान्तिक राजनैतिक मान्यतामा टेकेर यो गठबन्धनलाई दिगो बनाउनु पर्छ भन्ने सबैको छ।
अब जहाँसम्म तपाईँले माधवजीको कुरा, माधवजी बडो जटिल स्थितिबाट गुज्रेर पनि संविधान, राष्ट्र र लोकतन्त्रका पक्षमा उहाँको योगदान निकै ठुलो रह्यो अहिले। र मैले चाहिँ नेकपा हुँदा नै उहाँसँग जो सहकार्य मेरो भयो र हाम्रो बिचमा संसद विघटन भएपछि देशव्यापी अभियानमा माधवजी र म नै गयौँ र तपाईँले देख्नुभयो काठमाडौँमा लाखौँ जनता उतारेर पनि अपिल पनि हामीले संयुक्त रूपले गऱ्यौँ। त्यसले गर्दाखेरि उहाँको र मेरो बिचमा र हाम्रो बिचमा भनौँ एउटा राम्रो समझदारी अन्डरस्ट्यान्डिङ छ। अब उहाँलाई परेको अप्ठ्यारोमा हामीले सहयोग गर्ने, हामीलाई परेको अप्ठ्यारोमा उहाँले सहयोग गर्ने, यो चाहिँ फेरि पार्टी विभाजन भएपछि पनि त्यो निरन्तर रहेकै छ। र अहिले उहाँ अब एमालेकै नेता हो उहाँ त। अब हाम्रो चाहना छ एमाले फुटोस् भन्ने होइन, नफुटोस् भन्ने चाहना छ। तर तपाईँ त एमाले फुटाउन लाग्नु भनेर त्यत्रो आरोप छ अब त्यो आरोप त केपीजी र उहाँहरूको समूहको चाहिँ झुट मुट चाहिँ भ्रम छर्ने, जतासुकै चाहिँ षड्यन्त्रको तरिकाले काम गर्ने त उहाँहरूको चरित्रै रहेछ। तर साँचो कुरा के हो भने उहाँहरूले पहिला मलाई भन्नुभयो प्रधानमन्त्री बन्न हतारो गरेर झगडा गरेको भन्नुहुन्थ्यो, तपाईँहरूले देख्नुभयो होइन रहेछ, पुष्टि भयो, जनताले पनि देख्यो। मेरो लागि प्रधानमन्त्री होइन है ठुलो कुरो, यो संविधानको रक्षा, परिवर्तनका उपलब्धिहरूको रक्षा र राष्ट्रको रक्षा, जनभावना अनुसार काम गर्ने कुरा प्राथमिक हो भनेको थिएँ। आज त्यही भयो। उहाँहरूले लगाएको आरोप त सिद्ध त भएन, बरु उल्टो प्रचण्ड त राष्ट्रका प्रति र सिस्टमका प्रति असाध्यै गम्भीर रहेछ भन्ने कुरो त अहिले त जनताले बुझेको देख्छु मैले। अहिले पनि उहाँहरूले जे भनिराख्नु भएको छ मैले एमाले फुटाउनु होइन, मैले त नेकपा बनाउन चाहिँ सबैलाई मिलाउन जोड गरेको, फुटाउने काम त उहाँहरूले गर्नुभयो केपीजीहरूले। यति दुर्भाग्यपूर्ण छ, यति महान अवसर, ऐतिहासिक अवसर केपीजीले गुमाउनु भयो नि। मलाई अब अनौठो पनि लाग्छ कहिलेकाहीँ, बडो के गरे होला यो मान्छेको विचार किन नआएको होला। मैले उहाँलाई दुईचोटि मेरै कारणले प्रधानमन्त्री हुनुभएको, अरूभन्दा पनि निर्णायक कारण म हो, उहाँ त हुँदै हो। र उहाँ नेपालको इतिहासको एउटा यस्तो प्रधानमन्त्री, झन्डै 2/3को एकल बहुमतको र राम्रो कामको सुरुवात गरेको भए उहाँ इतिहासमा एउटा अजर अमर हुने अवसर थियो। त्यत्रो अवसर उहाँले के गरी गुमाउनु भयो त? उहाँले प्रचण्डलाई दुश्मन देख्न थाल्नुभयो क्या। डे वानदेखि एकता गरेको भोलिपल्टदेखि भएका सहमति पालन नगर्ने, प्रचण्डलाई के गरी कमजोर पार्न सकिन्छ भन्नेतिर लाग्दा आज उहाँ हिरो हुने, एउटा नायक इतिहासको हुने ठाउँबाट नराम्रो खलनायक चाहिँ हुने ठाउँमा पुग्नुभयो। मलाई त कहिलेकाहीँ दया पनि लाग्छ, यो कस्तो भयो यो मान्छे भने जस्तो पनि हुन्छ मलाई, मेरो आफ्नो चाहिँ स्वभाव अनुसार। तर अब आखिर मान्छेले त आफ्नै कर्म अनुसार नै खाने हो। त्यसो केपी शर्मा ओलीसँग अब तपाईँको सम्बन्ध कस्तो हुन्छ? त्यसकारण मैले भने नि एमाले फुटोस् भन्ने मेरो, त्यसकारण मैले भन्न खोजेको चाहिँ एमाले फुटोस् भन्ने मेरो होइन है, एमाले मिलोस्। तर त्यो प्रवृत्ति जो छ नि, अलि निरङ्कुश, अलि अहङ्कार, दम्भ, म बाहेक कोही छैन दुनियाँमा भन्ने जस्तो सोच्ने प्रवृत्तिमाथि एमालेमा सही प्रवृत्तिको विजय होस् भन्ने चाहन्छु म चाहिँ। माधवजीहरूको नेतृत्वमा एमाले बन्यो भने त्यो धेरै ठुलो कुरा हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भए एमालेको अध्यक्ष अब माधव नेपाल बन्नुपर्छ भन्ने तपाईँको चाहना र प्रस्ताव हो। मैले त माधवजीलाई अध्यक्ष बनाएँ नि त, नेकपाको अध्यक्ष बनाएर बराबरी हैसियतमा राखेँ मैले। केपीको चाहिँ अहङ्कार र दम्भलाई जवाफको रूपमा हो मैले, त्यहाँ मेरो कुनै ईर्ष्या पनि होइन, केपीप्रति चाहिँ डाहा पनि होइन। केपीले जुन चाहिँ तपाईँको चाहिँ अन्याय गरे नि म माथि त अत्याचारै गरे हो नि त केपीले त। यो त अझ अब समयले पछि प्रष्ट हुँदै जाला। आज म धेरै भन्न पनि चाहन्न, आजको दिन सायद त्यसरी भन्न उपयुक्त दिन पनि होइन। तर उहाँले म माथि त यति धेरै अन्याय, यति धेरै अत्याचार, यति धेरै विभेद र ह्युमिलिएट गर्न, उहाँले खुमलटारतिर फर्किने कुनै ब्युरोक्रेट छ भने त्यसका आँखा फोड्ने जस्तो गर्नुभयो, खुमलटारतिर हातले देखायो भने त्यसको हात काट्ने जस्तो गर्नुभयो, कोही आतङ्कमा राख्नुभयो उहाँले। त्यसको परिणाम हो भन्ने मलाई लाग्छ। त्यसमा केपी शर्मा ओली र तपाईँको अबको सम्बन्ध भनेको सहकार्य छ नि, मेलमिलाप र पार्टीको कुरा गर्दै राजनीतिक सम्बन्धको कुरा गर्दै कस्तो किसिमको सम्बन्ध हुनसक्छ तपाईँको केपी शर्मा ओलीसँग आगामी दिनमा? अब आगामी दिनमा चाहिँ उहाँको आचार विचार व्यवहार कस्तो हुँदै जान्छ त्यसैमा भर पर्छ। मेरो तर्फबाट त
मैले कसैलाई निषेध गर्ने मेरो त्यो चिन्तनै होइन। कोही मान्छे सच्चिएर आओस् होइन, चाहिँ गल्ती कमजोरी स्वीकार गरेर आओस्, त्यसलाई पनि समेट्नुपर्छ भन्ने मान्छे हो। हुन त मैले त्यसरी सोच्दा कतिपय साथीहरूले मलाई नराम्रोसँग धोका दिए। हिँडिसकेकोलाई फर्काएर ल्याएर ठुल्ठुलो मन्त्रालय दिएर ठुल्ठुलो जिम्मेवारी दिएकाहरू बडो विचित्रको चाहिँ परिघटना पनि मैले बिहोरेँ। तर पनि फेरि मेरो स्वभाव एकतावादी हो, फुटवादी होइन मेरो। अहिले पनि केपीजीले के भन्नुहुन्छ अब मैले त्यसलाई विश्वास गर्ने केही ठाउँ छैन। उहाँले भनेको कुरामा विश्वास गर्न सकिने आधारै रहेन। उहाँले सहमति लिखित रूपमा के गर्नुहुन्छ भन्ने पनि केही, किनभने सहमति त हाम्रो धेरै राम्रो सहमति गरे हो नि पार्टी एकता गर्दा। त्यहाँ उहाँले लेखेर सहमति गर्नुभयो, अब हुन्छ। अहिले एमालेको कतिपय साथीहरू ठान्छन् म त 2 गते नि गयो सबै मान्छु भने नि लिखित गर्ने भए सहमति भन्छन्। मलाई हाँसो उठ्छ कठै बिचरा साथीहरू। किन केपी भने त्यस्तो चिज हुन्छ, सहमति गर के मतलब त्यो हस्ताक्षर भन्ने मान्छे हो, डकुमेन्ट लेखेर के हुन्छ भन्ने मान्छे हो उहाँ चाहिँ। तपाईँ र केपी शर्मा ओलीको सहकार्य पनि भयो, सहयात्रा पनि भयो, उहाँको सबैभन्दा खराब कुरा के हो? उहाँ विश्वासघाती नै हो त केपी शर्मा ओली? तपाईँ आज त्यसरी जस्टिफाई गर्न सक्नुहुन्छ प्रचण्ड चाहिँ? उहाँ असाध्य अदूरदर्शी, अविवेकी, अहङ्कारी कुरा बोल्नुभयो त त्यस्तो खालको मान्छे रहेछ। र जालझेल झुट बेइमानले सबै संसार चलाउन सक्छु भन्ने ठान्ने क्या। यो संसार त त्यसरी चल्दैन नि। विचारले चल्छ, मान्यताले चल्छ, संस्कारले चल्छ। चल्ने त त्यसरी हो नि। तर उहाँलाई के लाग्छ भने म जति जान्ने नेपालमा होइन संसारमै कोही छैन भन्ठान्नुहुन्छ उहाँले, तर जान्नुहुन्न फेरि। त्यसो भएर मैले भन्ने गर्छु कि अङ्ग्रेजीमा मैले पहिला पढ्दाखेरि हि हु नोज नट एन्ड नोज नट द्याट हि नोज नट इज ए फुल लिभ हिम भन्ने पढ्थेँ क्या मैले। हि हु नोज नट, जसले जाने चाहिँ छैन, एन्ड नोज नट द्याट हि नोज नट, अनि यो पनि जान्दैन कि मैले जाने छैन भन्ने कुरा नि जान्दैन भने त्यस्तोको सङ्गत गर्न हुँदैन भन्ने छ क्या एउटा नीति वाक्य अङ्ग्रेजीमा। त्यसमा केपी शर्मा ओलीसँग तपाईँको सहकार्य असम्भव छ अब नेपाली म राजनीतिमा? त्यस्तो चाहिँ पनि भन्दिनँ, त्यस्तो असम्भव अब सदाको लागि पनि भन्दिनँ। मैले भने नि अब उहाँको व्यवहारबाट, उहाँले चाहिँ गर्ने आचारहरूबाट नै त्यो कुराको निर्धारण हुन्छ। त्यसमा माधवकुमार नेपालसँग तपाईँको सहकार्य सहयात्रा चाहिँ निरन्तर अगाडि बढ्छ? बढिराखेको छ। उहाँसँग मेरो सहयात्रा सहकार्यको कुरा गर्ने हो भने पञ्चायत विरोधी आन्दोलनको बेलादेखिको हो। हामी लगातार अन्तर्क्रियामा हुन्थ्यौँ, बैठक बस्थ्यौँ। म त्यति बेला मसाल भन्ने पार्टीको पोलिट ब्युरोमा थिएँ। उहाँ चाहिँ अब मालेको चाहिँ अब पोलिट ब्युरोमा हुनुहुन्थ्यो। हाम्रो लगातार भेट भइराख्थ्यो, छलफल भइराख्थ्यो। पञ्चायतलाई कसरी चाहिँ पञ्चायती निरङ्कुशतालाई चाहिँ माने परास्त गर्ने भन्नेमा त्यति बेलादेखिको। अनि मैले जनयुद्धको नेतृत्व गर्दा पनि सबभन्दा धेरै कसैसँग अन्तर्क्रिया भयो भने त्यो माधव नेपाल नै हो। उहाँ एमालेको महासचिव हुनुहुन्थ्यो। त्यो नाताले हाम्रो धेरै ठाउँमा देशभित्र देश बाहिर भूमिगत रूपमा धेरै छलफल भएका छन्। र अहिले पार्टी एकता गरेपछि त तपाईँहरूले पनि देख्नुभयो 3 वर्षदेखि त उहाँसँगै म, किन केपीजीले गरेको ज्यादती, उहाँले गरेको अन्याय मैले उहाँलाई भन्थेँ उहाँकै अगाडि पनि, तपाईँले सबैलाई पीडित बनाएर राख्नु भएको छ। अब पीडित जतिको मोर्चा भयो मेरो। अब मलाई पनि उहाँले एकचोटि कुर्सी फालिदिनु भयो नि, त्यसपछि म त अब अर्कोसित मिल्न पर्यो भनेको त माधवजी पनि पीडित, म पनि पीडित भनेर पीडितहरूको मोर्चा भन्ने गर्थेँ क्या मैले। त्यसो भएर माधवजीसँग मेरो सहकार्य पहिला पनि हो, अहिले पनि छ, भोलि पनि हुन्छ। त्यसो अब शेरबहादुर देउवा र तपाईँहरूको बिचको सहकार्यको कुरा गर्दाखेरि अब सरकार निर्माण प्रक्रियामा तपाईँहरू जुट्नु भएको छ, मन्त्री परिषद पनि गठन गर्दै हुनुहुन्छ। अब मन्त्री परिषदमा तपाईँहरूको चाहिँ प्राथमिकतामा छन् जाँदाखेरि कस्ता व्यक्तिहरूलाई ल्याउँदै हुनुहुन्छ, कसलाई राख्दै हुनुहुन्छ, कस्तो किसिमको मन्त्री परिषद बनाउँदै हुनुहुन्छ, सानो आकारको बनाउँदै हुनुहुन्छ होइन? सङ्ख्याको कुरा गर्दाखेरि आजको छ नि मन्त्रीमण्डल विस्तारमा को रहन सक्छ? अब चाहिँ पहिलो कुरा त के हो भने शेरबहादुरजीको नेतृत्वमा जो सरकार अहिले बन्दैछ, अब यो सरकारको अगाडि निकै ठुलो अवसर पनि आयो। अब ठुलो अवसर, यति शक्तिशाली सरकार हुने भयो, यसलाई ढाल्नै कसैले नसक्ने सरकार हुने भयो। तर अब यसको अगाडि चुनौती भनेको राम्रो काम गर्ने हो, हरेक क्षेत्रमा राम्रो। त्यसको निम्ति मन्त्रालयमा चाहिँ जिम्मा लिने मन्त्रीहरूको चाहिँ चरित्र, उनीहरूको स्पिरिट, उनीहरूको क्षमता पनि ठुलो कुरा हुन्छ। त्यसो भएर यो पटक मेरो विचार चाहिँ के छ भने सक्षम साथीहरूलाई, अब
यसो मुख हेर्ने यसो गर्ने त्यसो गर्ने भन्दा सरकारबाट चाहिँ डेलिभरी गर्न सक्ने राम्रो चाहिँ दिन सक्ने जनतालाई विश्वासमा लिन सक्ने नेताहरूको टिम चाहिँ त्यहाँ हुनुपर्छ भन्ने म ठान्छु। नेपाली कङ्ग्रेसले पनि त्यसरी नै सोचोस्, मैले पनि त्यसरी नै सोच्ने, अरू पार्टीहरूले पनि त्यसरी नै सोचेका पनि छन्। हिजो हामी 5 पार्टीको एकछिन छलफल गर्दाखेरि पनि हामीले त्यही कुरामा जुन जोड गरेका छौँ, हामीले यो अवसर हो र यो चुनौती पनि हो। त्यसकारण हामीले राम्रो काम गर्नै पर्छ। यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षाको निम्ति हामीले गर्ने कामको अब दूरगामी रणनैतिक ऐतिहासिक महत्त्व हुन्छ। हामीले नराम्रो काम गऱ्यौँ भने यति ठुलो फ्रस्ट्रेसनमा नेपाली समाज जान्छ, यति ठुलो चाहिँ तपाईँको चाहिँ विक्षिप्त स्थिति बन्छ, त्यसको दोषी हामी हुने खतरा पनि छ। अब त्यसो भएर हामी आग्रह पूर्वाग्रहबाट माथि उठेर मोर्चाको कल्चर, संयुक्त मोर्चाको कल्चर, अब हाम्रो देशमा केही वर्ष केही दशक पनि हुनसक्छ संयुक्त मोर्चाकै माध्यमबाट जान पर्छ। त्यसमा कङ्ग्रेस तपाईँहरूसँग संयुक्त मोर्चा गरेर जान तयार होला? मलाई त लाग्छ शेरबहादुरको कुरा गरिरहेको छु मैले। होइन, अहिले हामी जसरी कुरा गरिराखेका छौँ र पहिलाका अनुभवहरूको जसरी समीक्षा गरिराखेका छौँ, कङ्ग्रेससँग मजाले जान सकिन्छ भन्ने छ मेरो। शेरबहादुरजीसँग नि जान सकिन्छ, रामचन्द्रजीहरू सबैसँग जान सकिन्छ। नेताहरू त्यहाँको टिम जो हिजो भनौँ न 12 मुद्दे समझदारीदेखि तपाईँको चाहिँ शान्ति सम्झौता, संविधान सभादेखि गणतन्त्रको घोषणा, यी सबैमा महत्त्वपूर्ण भूमिका खेल्ने त्यति बेला गिरिजाबाबु जीवित हुँदाखेरि कृष्णप्रसाद सिटौलाहरू, यी सबै साथीहरू पनि अब यो मोर्चा लिएर जानुपर्छ भन्नेमा छन्। अहिले हामीले के भनेका छौँ त, एउटा त संविधानको रक्षा, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा र राष्ट्रको रक्षा, यसको आधारमा मोर्चा भनिएको छ। अब साथसाथै अब विकास, निर्माण, समृद्धिको निम्ति, नेपाली जनताको उन्नति प्रगतिको निम्ति अब यो आधार के हो त भने नेपाली कङ्ग्रेस त्यति बेला 7 राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति, पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँले भूमिका खेल्नुभयो। विद्रोहीको तर्फबाट मैले भूमिका खेलेर शान्ति प्रक्रिया भयो र त्यसमा काङ्ग्रेसकै रोल अहम थियो भन्ने कुरा त इतिहासमा स्थापित छ। गिरिजाबाबु अहिले हुनुहुन्न, त्यो ठाउँमा अहिले शेरबहादुरजी हुनुहुन्छ। अब शेरबहादुरजीको निम्ति एउटा ठुलो अवसर हो यो। उहाँ अब जीवनको उत्तरार्धमा हुनुहुन्छ। उहाँले एक दिन बडो गम्भीर ढङ्गले मलाई भन्नु पनि भयो, अब म जीवनको यो उमेरमा दायाँ बायाँ म गर्दिनँ, म यो देशलाई पनि यो गठबन्धनलाई पनि मिलाएरै लान्छु भन्ने एउटा बडो गम्भीर र संवेदनशील अभिव्यक्ति दिनुभएको थियो उहाँले। मलाई विश्वास छ, किनभने कङ्ग्रेस र हामी वामपन्थीहरू भनौँ न मिलेर नै यो देशमा ठुल्ठुला सकारात्मक परिवर्तन भए। पहिला एउटा सोच थियो कङ्ग्रेसभित्र पनि, वामपन्थी कम्युनिस्टहरूभित्र पनि कि काङ्ग्रेस भनेपछि कम्युनिस्टले देख्नै नसक्ने, कम्युनिस्ट भनेपछि काङ्ग्रेसले देख्नै नसक्ने एउटा चरण गयो। त्यही चरणको कारणले पञ्चायतले 30 वर्ष खायो, त्यो निरङ्कुशता चल्यो नि त। तर 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि गणेशमान जस्ता नेताहरू, गिरिजा समेत पनि चाहिँ अब वामसँग मोर्चा नगरी हुँदैन भन्ने निष्कर्षमा पुगेपछि न 46 सालको ऐतिहासिक जनआन्दोलन भयो, पञ्चायत गयो। एउटा दोस्रो, शान्ति सम्झौता ठुलो कुरा हो नेपालको। हुन त मलाई अहिले एक थरी मान्छेहरूले प्रचण्डलाई सिद्ध्याउने, जसरी नै प्रचण्ड नसिद्ध्याउँदासम्म हुँदैन भनेर लाग्यो। होइन, त्यो त असम्भवै कुरा थियो त्यो, किनभने जुन कदम चाल्नु भएको छ नेताहरू भनेको जसरी पनि हटाउँछु भन्नुभएको थियो। हो, इतिहासले त पैदा गर्ने हो क्या नेताहरू। त्यो कसैले रहर गरेर, कसैले चाहिँ सरापेर जाने पनि होइन, गाली गरेर हुने पनि होइन, उसको कर्मद्वारा हुने कुरा हो। ऐतिहासिक कर्म जे गर्यो त्यही हुने हो। जे भए पनि मेरो भनेको मतलब के हो भने गिरिजाबाबुसँग जो सम्झौता त्यति बेला भयो त्यो पनि वाम र डेमोक्रेटहरू दुईटा, काङ्ग्रेस र वामको गठबन्धनबाटै सम्भव भयो। संविधान गठबन्धनबाटै बन्यो। जति जति बेला यो गठबन्धन टुटेको छ, देशले दुःख पाएको छ, जनताले दुःख पाएका छन्, प्रतिगमनतिर जाने खतरा पैदा भयो। केपीको सबभन्दा ठुलो ब्लन्डर भनेको के हो भने यो ऐतिहासिक तथ्यलाई बुझ्न नसक्नु। तर तपाईँले साथ दिनुभयो त केपीसँग? मैले एकदमै मैले अहिले पनि मेरो तर्फबाट गरेको पहल गलत भयो भन्ने मलाई लागेको छैन।
केपीमा अलिकति मात्रै विवेक हुन्थ्यो भने देशमा राजनीतिक स्थायित्व पनि हुन सक्थ्यो, कङ्ग्रेससँग फेरि नयाँ सिराबाट संवाद पनि हुन सक्थ्यो र हामी अगाडि जान सकिन्थ्यो। त्यही कारण यसको दोषी उहाँ हो, मैले एकता गरेर गल्ती गरेँ भन्ने मलाई लाज छैन। तर तपाईँ माथि पनि त गम्भीर आरोप छ नि त केपी शर्मा ओलीको, अस्थिरता चाहने, सरकार ढाल्न चाहने, त्यो त विपक्षी उहाँले- गठबन्धनसँग गएर सम्झौता गर्ने, शेरबहादुर देउवासँग गएर सहकार्य गर्ने, माधवका नेपाललाई उकास्ने भनेर त धेरैले भनेका उहाँले छन् नि। त अब त्यो सुरुदेखि झुटो आरोप लगाउन सिपालु हुनुहुन्छ। उहाँ नभएको कुरा चाहिँ बनाएर भन्ने बानी छ उहाँको। साँचो कुरो त के हो भने अहिले केपी ओली वाम रहनु भएन क्या। मैले उहाँ वाम हुनुहुन्न, उहाँ जति दक्षिणपन्थी अहिले नेपालमा कोही पनि छैन। शेरबहादुरजी वाम हुनुभयो भन्ने छ मेरो विश्लेषण चाहिँ। शेरबहादुरजी वामपन्थीको मित्र हुनुभयो। किन हुनुभयो त? संविधानको रक्षा, गणतन्त्रको रक्षा, होइन, लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा। उहाँले केपीलाई के भन्नु त टाङमनी छिरिस विदेशीहरूको भनेर ठोकिदिनु भयो नि, को वामपन्थी भयो त? ल भन्नुहोस् त, दक्षिणपन्थी र वामपन्थीको कुरा गर्दा अब कसरी केपी वामपन्थी र शेरबहादुर दक्षिणपन्थी? त्यहाँ मैले त पहिल्यै भने, अब त शेरबहादुर तपाईँभन्दा 100 गुणा वामपन्थी भइसक्नु भयो, प्रगतिशील हुनुभयो। संविधानको रक्षा गर्छु भनेर आउनु भनेको प्रगतिशील हुनु हो। तपाईँ यसलाई चाहिँ घात गरेर सिद्ध्याउन खोज्नुभयो भनिरहेको छु मैले। कारण उहाँले लगाएको आरोपमा कुनै तथ्य छैन, आधार छैन। तपाईँले त विश्वासघात गर्नुभयो त, केपी शर्मा ओलीलाई असहयोग गर्नुभयो नि त सुरुदेखि नै। त्यो कुरा आज रियलाइजेसन गर्न सक्नुहुन्छ तपाईँ? के को रियलाइज गर्ने? रियलाइज त केपीले गर्नुपर्छ जीवनमा, उहाँले गर्ने हो नि। पहिला भएको सहमति अनुसार लागू गर्न उहाँ किन तयार हुनु भएन? दुईटा अध्यक्ष बराबरी हैसियत भनिया थियो, जसले अध्यक्षता गर्छ त्यसको नाम 1 नम्बर भनिया थियो। उहाँले सुरुदेखि त्यो मान्नु भएन, त्यहीँबाट उहाँले ब्लन्डर सुरु गर्नुभयो। पालो पालो प्रधानमन्त्री भनिएको थियो, त्यही उहाँले मान्नु भएन। म बडो उदार मान्छे, मेरो लागि मलाई प्रधानमन्त्री चाहिने होइन, ल तपाईँ नै खानुहोस् 5 वर्ष, मलाई पार्टी चलाउन दिनुहोस् भनेर पनि छोडेँ मैले। अनि म दोषी? मैले उहाँलाई धोका दिएको हुन्छ त कहीँ? इतिहासले मान्छ त्यस्तो कुरा? त्यहाँदेखि धोका त उहाँले दिनुभयो, बेइमानी त उहाँले गर्नुभयो। यो कुरा रियलाइज गर्न जरुरी छ। उहाँमा आएको दम्भ, अब म नै हो, आई एम द स्टेट। उहाँले भन्ने के भने त्यो उसको पनि के बुद्धि छ र, ट्रम्पको पनि, त्यो सी जिनपिङ पनि मभन्दा जुनियर हो, मोदी के बुद्धि छ भन्ने खाले छ क्या उहाँको। मैले त नजिकबाट बुझेँ नि त। यस्तो अहङ्कार गरेर चल्छ दुनियाँ? सबैले आफ्नो आफ्नो हैसियतमा बस्नुपर्ने होइन। त्यहाँदेखि उहाँले गल्ती गरे हो, रियलाइज उहाँले गर्नुपर्ने। अब राष्ट्रपतिको कुरा गरौँ। राष्ट्रपतिको भूमिकालाई लिएर पनि हिजोको फैसलाले स्पष्ट रूपमा भनेको छ, धेरै प्रश्नहरू खडा गरिदिएको छ। राष्ट्रपतिको भूमिका गलत भयो, राष्ट्रपतिको कारणले गर्दाखेरि देशमा सङ्कटहरू आयो, संवैधानिक सङ्कटहरू आयो र राष्ट्रपतिले संसद विघटन गर्नै सक्दैन भनेर स्पष्ट रूपमा भनेको छ। अब तपाईँ राष्ट्रपतिलाई महाभियोग लगाउनुहुन्छ कि के गर्नुहुन्छ? विपक्षी गठबन्धनको रणनीति के छ? अब मलाई के लाग्छ भने यो बिचमा राष्ट्रपतिजीले आफूलाई देशको राष्ट्रपतिको रूपमा स्थापित गर्ने, संविधानको संरक्षकको भूमिका खेल्ने, लोकतन्त्र र यो परिवर्तनको रक्षा गर्ने भूमिका खेलेको भए हाम्रो राष्ट्रपतिजीलाई पनि एउटा महिला, फेरि कमरेड मदन भण्डारीसँग जोडिएको उहाँको जीवनसङ्गिनी हुनुको नाताले यति ठुलो अवसर थियो हाम्रो राष्ट्रपतिजीलाई। मैले त तपाईँलाई मेरो तर अरू जे भए पनि, पार्टीभित्र विवाद भए पनि, राष्ट्रपतिको रूपमा तपाईँ सफल हुनुहोस् भन्ने मेरो चाहना छ भनिराख्ने मैले उहाँलाई। तर पछिल्ला उहाँका गतिविधिहरू, उहाँ देशको राष्ट्रपति होइन, केपीजीको मात्रै चाहिँ कारिन्दा जस्तो भएर प्रस्तुत भइदिनु भयो क्या। यो दुर्भाग्यपूर्ण कुरा हो हामी सबैको लागि, गणतन्त्रकै लागि दुर्भाग्यपूर्ण कुरा भयो। उहाँले संविधान मिचिँदा, संविधानमाथि प्रहार हुँदा उहाँ त्यसको रक्षक जस्तो भएको भए आज कति हाई हुन्थ्यो होला उहाँलाई, यो त महान महिला भन्ने हुन्थ्यो। त्यो अवसर उहाँले गुमाउनु भयो। उहाँले त झन् मध्यरातमा गएर चाहिँ सबै अवैधानिक कामहरूलाई जस्टिफाई गरिदिनु, म राष्ट्रपति, मैले सही गरिदिन्छु, जे पनि हुन्छ भने गरिदिनु भयो। यो बडो दुःखद कुरा हो। मलाई बडो पीडा पनि हुन्छ, उहाँ जस्तो महिला कसरी यस्तो भयो भन्ने जस्तो पनि पर्छ। अझ सानसाना कुरामा नि जनताले त हेरिराखे नजिकबाट कस्तो व्यवहार गर्छन् भन्ने कुरा। प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ व्यवहार चाहिँ एउटा पार्टीको नेता र कार्यकर्ता जस्तो भएर त चल्दैन नि, देश सिस्टम त चल्दैन। अहिले अब चाहिँ हिजो सर्वोच्च अदालतले जे भन्यो बिल्कुल छ।
कोही पनि संविधानभन्दा माथि छैन भन्ने एउटा शक्तिशाली सन्देश हिजोको फैसलाले दियो, नम्बर 1। नम्बर 2 चाहिँ अहिलेको राष्ट्रपतिले संविधानको मर्म र भावना विपरीत गरेको भनेर ठोकुवा गरिदियो। अब त यो चुनौती त राष्ट्रपति स्वयंलाई, उहाँ अझै पनि आफूभित्र चाहिँ राजनीतिक नैतिकता या भनौँ न एउटा राष्ट्रप्रति जिम्मेवारी भयो भने उहाँले सर्लक्क छोडिदिनु उचित हुने देख्छु म त। महाअभियोग इत्यादि भन्नुभन्दा चाहिँ नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा दिँदा ठिक हुन्छ भने तपाईँको प्रश्न हो। राष्ट्रपतिले चाहिँ अब चाहिँ मार्ग प्रशस्त भनेर केपीजीले चाहिँ त्यो चौथो धाराको सन्दर्भमा भन्नुभएको थियो नि, उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु राष्ट्रपतिको गरिमाको निम्ति पनि उहाँकै भविष्यको निम्ति पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अथवा मैले अब यसलाई होइन, यदि मार्ग प्रशस्त गर्नु भए राष्ट्रपति राजीनामा दिनु भएन भने तपाईँहरू महाभियोगको प्रस्ताव ल्याएर उहाँलाई चाहिँ हटाउने अब पक्षमा हुनुहुन्छ? उहाँलाई चाहिँ सहज ढङ्गले काम गर्न वातावरण बन्छ भन्ने मलाई लागेको छैन। उहाँले जसरी संविधान, लोकतन्त्र र राष्ट्रको हितप्रति लापरवाही गर्नुभयो र मैले भने नि प्रधानमन्त्रीले ल्याउने असंवैधानिक, अलोकतान्त्रिक, राष्ट्रविरोधी कामहरूलाई पनि सजिलै हस्ताक्षर गरिदिएको हुनाले उहाँलाई सहज छैन। त्यसकारण उहाँकै हितमा उहाँले राजीनामा दिनु उचित हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब महाभियोग लगाउने नलगाउने कुरा त अब संसद अब पुनर्स्थापना भएको छ, संसदभित्र छलफल हुन्छ, पार्टीहरूभित्र छलफल हुन्छ। अहिलेसम्म हामीले 5 पार्टीभित्र यो एजेन्डा प्रवेश गराएका छैनौँ। 5 पार्टी कहाँ छ? 4 पार्टी भयो नि त। माधवकुमार नेपाल त बाहिरिनु भयो नि तपाईँहरूसँग। बाहिरिनु भएको छैन, बाहिरिनु भएको मान्ने हो, म रहन्न, अब एमालेमै अब होइन, उहाँ एमाले नै हो। अब यो फैसला पछि उहाँ एमालेकै रूपमा आउन पर्छ पनि, हामीले पनि त्यही सल्लाह दिएका छौँ। तपाईँ फुट्नुहोस्, हामीतिर आउनुहोस् त हामीले भनेका छैनौँ। तपाईँ सफल हुनुहोस् त्यहाँ। अब लडाइँ त उहाँको पर्छ त्यहाँ। फेरि मैले देख्दा उहाँको प्रवृत्ति विचार र केपीजीको प्रवृत्ति विचारमा कहीँ कतै मेलै छैन क्या। त्यसो भएर त्यहाँ सहज जान्छ त भन्ने लाग्दैन। तर माधवजी सफल हुनुहोस्। एमाले सिँगैलाई 15-16 वर्ष उहाँले नेतृत्व गरेर एउटा विशाल पार्टी बनाउनेमा योगदान गर्नुभएको थियो। अब फेरि एकचोटि एउटा विचार र विधि पद्धतिमा चल्ने, संस्कारमा चल्ने पार्टी बनाएर नेतृत्व गर्नुहोस्। हाम्रो शुभकामना छ। मेरो पनि शेरबहादुरजी हिजो हामीले भनेको त्यही हो तपाईँलाई। अब हामीतिर आउनुहोस्, फुट्नुहोस् भन्ने हाम्रो छैन। जसरी विपक्षी गठबन्धन भन्यो नि, यसमा तपाईँको पनि भूमिका छ। शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा सहकार्य सहायता लामो समय जाओस् भन्ने नेपाली जनताको चाहना छ। अब तपाईँ परिवर्तनको लागि लडेको नेता, गणतन्त्रको लागि लडेको, संहिताको लागि लडेको, हाम्रो देशमा धर्मनिष्ठताको लागि लडेको नेता। अब यी सबै परिवर्तनहरू संस्थागत हुन्छन्, चुनौतीहरू छ। मैले भने नि, सङ्कटबाट बच्यो। मैले अस्ति 5 दलको एउटा बैठकमा चाहिँ मेरो बारेमा प्रश्न उठाउनु भएको थियो साथीहरूले। तपाईँ केपीजीसँग यसरी जानुभयो, 2 पटक उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, के फाइदा भयो त तपाईँ? के फाइदा भयो? खोइ के साध्नुहुन्छ अहिले तपाईँ भनेर सोध्नुभयो क्या सबै नेताहरूले नै। मैले भने फाइदा घाटा भन्दा पनि म अहिले यति भन्छु, मैले ठुलो अनुभव र ज्ञान प्राप्त गरेर आएँ, त्यही फाइदा भयो भन्ने छ मेरो। यति धेरै ज्ञान प्राप्त भयो, यति धेरै अनुभव प्राप्त भयो यो 3 वर्षमा मलाई। त्यो ज्ञान र अनुभवले अब यो मोर्चा गठबन्धन बलियो बनाउन मद्दत गर्छ भन्ने विश्वास छ मलाई। कुरा भन्नु त्यही सबभन्दा ठुलो फाइदा भयो भने जस्तै हो यो कुरो। मलाई चाहिँ अब मेरो बाँकी जीवन हुन त मैले पछिल्लो निर्वाचनको बेलामा भनेको थिएँ, अब मेरो बाँकी जीवन भनेको जनताको समृद्धि र यो संविधानको चाहिँ परिमार्जन विकास गर्दै लैजानेतिर हो। अब मैले अरू फेरि विद्रोह गर्ने कुरा छैन। शान्तिपूर्ण र प्रतिस्पर्धामा हामी आइकन हैन, फेरि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, देशको नेतृत्व गर्न सक्नुहुन्छ नि। प्रधानमन्त्री अब त मलाई कहिलेकाहीँ हेर्दा मलाई प्रधानमन्त्री बन्ने त्यस्तो रहर मलाई त्यति छैन। मैले प्रधानमन्त्री भन्दा पनि सबै राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने, राष्ट्र र यहाँका सबै जनसमुदायलाई एकताबद्ध गर्ने र विकासको एउटा नयाँ युगतिर देशलाई लैजाने सपना यति बेलाको मेरो सपना हो। यो मैले 74 देखि भन्न थालेको कुरा हो। यो खास गरी प्रकाशको मृत्युपछि मैले आम नेपाली युवाहरूलाई मैले अपिल गरेको कुरा हो। म अब समृद्धिको लागि, विकासको लागि, राष्ट्रिय एकताको लागि, मतलब स्थायित्वको लागि मेरो जीवन
समर्पित हुन्छ। म अहिले पनि त्यही ठाउँ छ। प्रधानमन्त्री त्यसरी हेर्दा प्रधानमन्त्री किन मलाई त्यति ठुलो लागेको छैन क्या। प्रधानमन्त्री नभए पनि धेरै गर्न सकिन्छ। धेरै महान नेताहरू, ठुला ठुला विद्वानहरू प्रधानमन्त्री त भएनन्, तर ती इतिहासमा अजर अमर भए। यहीँ हाम्रो महात्मा गान्धी भन्नुहोस् प्रधानमन्त्री त कहिले नि भएनन्। यहीँ चिनमा माओ सेतुङ पनि राष्ट्रपति कहिले नि भएनन्। कुरा भन्नु हो, प्रधानमन्त्री राष्ट्रपति भएका होइनन् नि माओ सेतुङ। पार्टीको अध्यक्षकै रूपमा प्रचलित भए। त्यस्ता थुप्रै नेताहरू छन्, प्रधानमन्त्री त भएनन्, तर इतिहासले उनीहरूलाई। तर तपाईँको चाहना राष्ट्रपति बन्ने पनि छ नि त, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। त्यो त हो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भयो भने बढी चाहिँ देशलाई सहज हुन्छ भन्ने त मेरो छ। त्यो सिस्टम चाहिँ अहिले हाम्रो जस्तो हर्स ट्रेडिङ भने जस्तो हुन्छ नि, मान्छे तानातान पैसामा खरिद बिक्री, त्यसलाई रोक्ने अस्त्र हुनसक्छ भन्ने त मेरो हो। मै हुनुपर्छ भन्ने मेरो होइन, त्यो त सिस्टमको कुरा गरे हो मैले। अहिले त हामी एउटा सहमति कुनै पनि पदमा नजाने, राष्ट्रपति नबन्ने, प्रधानमन्त्री पनि नबन्ने, त्यस्तो पनि म भन्दिनँ। फेरि त्यो म अब राष्ट्रपति र प्रधानमन्त्री नबन्ने त म अहिले घोषणा गर्दिनँ, होइन पनि कुरा भन्नुभयो। तर मैले भने नि, मेरो लागि प्रधानमन्त्री र राष्ट्रपति होइन, यो देशको सेवा गरेर मर्ने नै ठुलो लाग्छ मलाई। आज त्यसमा राजनीतिक संयन्त्र बनाएर जानुहुन्न तपाईँहरू? राजनीतिक संयन्त्र आवश्यक हुन्छ भन्ने मलाई लागेको छ। तपाईँले नेतृत्व गर्नुहुन्छ राजनीतिक संयन्त्रको। हामी छलफल गर्दैछौँ अब कसरी यो गठबन्धनलाई मजबुत बनाउने, सरकारलाई सफल कसरी बनाउने, त्यसको निम्ति कस्तो संरचना चाहिन्छ भन्ने बारे हिजैबाट हामी छलफल गरिरहेका छौँ। एउटा त्यस्तो त मेकानिजम चाहिन्छ भन्ने नै लाग्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिले राजनीतिक संयन्त्र आजको आवश्यकता होइन, तपाईँ सबैलाई मिलाएर लिएर जान चाहनुहुन्छ। सबैलाई होइन, तपाईँ सबैको साझा नेता बन्न चाहनुहुन्छ। त्यसकारण मैले हिजो एउटा कुरा भनेको छु, सुन्नुहोस् है, एउटा तपाईँले ठिकै ठाउँमा सोध्नुभयो। म राष्ट्रिय सहमति बनोस् भन्नेतिर छु। अहिले राष्ट्रिय सहमति बनाएर यो देशलाई एकताबद्ध पनि राख्ने र विकासतिर पनि लैजाने मेरो चाहना छ। तर त्यसको लागि छ नि, शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नु पर्यो नि त। त्यो आधार छ। कसरी कहाँबाट प्राप्त गर्नु छ? एमालेका 23 जना सांसदले दिएन भने कसरी विश्वासको मत प्राप्त गर्नुहुन्छ? मलाई बताउनुहोस् त, आधार दिनुहोस्। अब तपाईँ हेर्नु होला, विश्वासको मत शेरबहादुरले पाउनुहुन्छ। म अहिले यति भन्छु ल। त्यसमा संसदमा विघटन हुँदैन। यो सरकारले पुरा अवधि काम गर्छ, पुरा अवधि काम गर्छ, गर्नु पनि पर्छ भन्नेमा छौँ। अब घटनाक्रम तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ। तपाईँले अर्ली निर्वाचनको कुरा गर्नु भएको थियो नि त विगतमा, त्यो असम्भव छैन, त्यो सम्भव छ। शेरबहादुरको नेतृत्वमा अर्ली इलेक्सन सम्भव छ। अब अरू कोही पनि प्रधानमन्त्री बन्न सक्दैन। अब त्यो स्थिति रहेन। यो प्रक्रियासँग देश निकै ठुलो अप्ठ्यारोमा थियो, ठुलो दुर्घटनाको खतरा थियो। हिजोको फैसलाले अब देश, संविधान, जनताको भविष्य राम्रो हुने यसमा भूमिका। अब मैले धेरैचोटि भनिसकेको छु, यो कुरा धेरैचोटि भनिसकेको छु है। तपाईँहरूसँग पनि पत्रकारसँग मैले धेरैचोटि कुरा गरेको छु। हामी आफ्ना कमजोरीप्रति पनि हामी सचेत छौँ र आउने दिनमा तिनलाई सच्याएर जाने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। र अन्तिममा म यो प्रक्रियामा संविधान, लोकतन्त्र, राष्ट्रको पक्षमा लेख्ने, बोल्ने सबै पत्रकार, बुद्धिजीवी, नागरिक आन्दोलन सबैलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। पूर्व माओवादी केन्द्रका नेताहरू तपाईँहरूसँग सहकार्य गर्न आए, माओवादी फर्के भने तपाईँहरू स्थान दिनुहुन्छ कि दिनुहुन्न? बाधालाई टोबादुर त्यो आउने प्रकृति कस्तो हुन्छ उहाँ भर पर्छ। उहाँहरू साँच्चै रियलाइज गरेर आउने खालको हुन्छ कि अथवा फेरि फाइदा उठाउन मात्रै आउने खालको हुन्छ कि भन्ने कुरा हेरेर निर्धारित हुन्छ। अहिले नै ठोकुवा गरेर केही पनि भन्न सकिँदैन। थ्याङ्क यू सो मच। थ्याङ्क यू। धेरै धन्यवाद। नमस्कार। ल धन्यवाद तपाईँलाई पनि। थ्याङ्क यू सो मच।